केपी ओलीहरू जसले आफू सरकारमा छदा आफ्ना कार्यकर्ताहरू पोसे आफ्ना नेताहरू पोसे अपराधीहरूलाई लुकाए ती नालायकहरू हिजो अस्ति फिल्म हेर्ने कुरा गर्दै थिए आज यिनले माइतीकर मण्डलमा फिल्म हेरिरहेका छन् पूर्व गृहमन्त्रीहरू कस्तो फिल्म हेर्न चाहनुहुन्छ अबका 15 दिनभित्र तपाईँका हातमा पनि हतगेडी लाग्नेछन् अब त्यसपछि तपाईँकी श्रीमतीको फिल्म तपाईँले तपाईँको फिल्म श्रीमतीले हेर्ने हुन्छ 20 दिनभित्र केपी ओली कतिसम्मको भ्रष्ट हो भन्ने कुरा यिनका उर्छिङ्गल नायक साहेब चन्द्रहरूलाई भन्न चाहन्छौँ यिनका उर्छिङ्गल तत्त्वहरू केही न्यू नपाएर अहिले क्यान्टोमेन्टका कुराहरू नेपाली काङ्ग्रेस र एमालेका उर्छिङ्गल तत्त्वहरू अहिले कुनै पनि बाहना नपाएर क्यान्टोमेन्टका कुरा उठाइरहेका छन् हामी प्रचण्ड सरकारलाई भ्रष्टाचारको विरुद्धमा जुन महाअभियान छ त्यसलाई युवाको तर्फबाट एकमतता मात्रै नगराएर खोपदारी पनि गर्न चाहन्छौँ क्यान्टोमेन्टको कुरा जुन उठाएको छ कुनै पनि बाहना र न्यू नपाएर हामी भन्न चाहन्छौँ हामी माग गर्न चाहन्छौँ हाम्रो नेपाल सरकार र प्रचण्डले के माग गर्न चाहन्छौँ भने क्यान्टोमेन्टको फाइल पनि खोलियोस् जोसुकै तपाईँको तपाईँका जोसुकै प्रिय मान्छे भए पनि तपाईँको सहयोद्धा भए पनि त्यसलाई पनि जोल केचियोस् हामी युवा र जनताले त्यो पनि माग गर्न चाहन्छौँ कोही आफ्नालाई परे पनि नछुटन् हामीलाई थाहा छ नेपाली जनतालाई थाहा छ हिजोका दिनमा कुन्टलौँ कुन्टल सुन समातिर पनि रातारात पितल भएका दिनहरू हामीले हेरेका छौँ रातारात यो मुद्दा केही त्यसै गरेर माइनसमा नजाओस् तपाईँले न हिजो जिन जनयुद्धमा व्याज्ञ लगाउने तपाईँलाई छुट थियो न आज भ्रष्टाचारको मुद्दामा तपाईँले व्याज्ञ लगाउने छुट छैन यदि तपाईँले व्याज्ञ लगाउनुभयो भने तपाईँकै विरुद्ध पनि हामी विद्रोह गर्नेछौँ म यहीँबाट यो माग पुरा हुनुपर्दछ आज केपी ओलीहरू लुकाएर नेपाल सरकारले प्रचण्डबाट चिन्ह खडा गर्ने केपी ओली आज चाहिँ जनताको आँखामा भ्रम सिर्जना गर्न आँखामा छारो हाल्नको लागि निलम्बन गर्ने बहानामा आज चाहिँ टोपेले आफ्नै घरमा लुकाएको छ या टोपे टाउको खडाएर पाप कटाउन सायद हरिद्वार गएको होला हरिद्वारभन्दा पनि मा हरिद्वार र बन्द्र वृन्दावनमा काशीमा गए पनि वाइसिएल नेपाललाई म निर्देश गर्न चाहन्छु त्यसलाई घिसारेर बोरामा हालेर नेपाल सरकारलाई र नेपाल प्रहरीलाई सहयोग गर्न म अपिल गर्दछु र आग्रह पनि गर्दछु तपाईँले जहाँसुकै भेट्नुहुन्छ यहाँ जति पनि भ्रष्टाचारीका मुद्दामा भागेका नालायकहरू छन् ती सबै नालायकहरूलाई मेरो निर्देशन छ तपाईँ जहाँ भेट्नुहोस् टोपेलाई बोरामा हालेर पुलिसको हातमा दिनुहोस् पुलिसले हामी त्यो तरिकाले सहयोग गर्नेछ युवाको तर्फबाट म पुलिस मित्रहरूलाई के भन्न चाहन्छु भने पुलिसले यो आँट गरोस् कि अब भ्रष्टाचारीहरूका जसका नाम मुछिएका छन् तत्काल अदालतबाट पक्राउ पुलिस जारी गरेर आर्जु देउबा लगायतका भाउजूहरू ती पत्तुर भाउजूहरू जसले युवाहरूलाई 60 डिग्रीको घाममा तताउन बाध्य बनाएको रहेछन् नि भन्ने कुरा त आज प्रष्ट भयो नि ती लाखौँ करोडौँ पैसा 7 पुस्तालाई कमाउने गरी एउटा छोरालाई 7 पुस्तासम्म खाने गरी नाति पनाति सामाजिक बहिष्कार गरौँ सामाजिक बहिष्कार गरौँ सामाजिक बहिष्कार गरौँ टोपे कहाँ छ अघि बढ प्रचण्ड अघि बढ प्रचण्ड अघि बढ प्रचण्ड शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीहरू संयोग यो चाहिँ तपाईँको चाहिँ यो मानव तस्कर र मानव बेचबिखन र मानव ठगी र राष्ट्र विरुद्धको यो अपराध गरेका छन् त्यस कारणले यो भ्रष्टाचारको फाइल खोलिरहँदा यो नेपालीहरूलाई तपाईँको चाहिँ भुटानी शरणार्थीको रूपमा बाहिर पठाइरहने जो कोही जुनसुकै पार्टीसँग जुनसुकै धर्मसँग
जुनसुकै दलसँग जुनसुकै जेको उच्च पदस्थमा बसेको व्यक्ति किन नहोस् र त्यसले उन्मुक्ति पाउनु हुन्न र त्यसले सजाय पाउनु पर्छ आज नेपाली जनताहरू नेपाली युवाहरूले खाडी मुलुकमा गएर आफ्नो खुन पसिना बगाएको रिमिटेन्सले चलेको यो देश आज केही मुठ्ठीभर मान्छेहरूले यो देशको चाहिँ यो देशको स्वरूपमा चाहिँ हालीमुहाली गरेका छन् त्यस कारणले अब युवाहरू अब नेपाली जनताहरू भ्रष्टाचारको विरुद्धमा एकबद्धता हुनको लागि एक ठाउँमा उभिनको लागि यो राष्ट्र बचाउनको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनु पर्नेछ नेपालमा जन्मिसकेको छ त्यसैको अन्तका लागि अहिले हाम्रो राष्ट्र नायक आदरणीय नेता अथवा यस देशका सामान्य प्रधानमन्त्रीको अभियानमा चलिसकेको भ्रष्टाचारीहरूको विरुद्धमा यो अभियानमा तपाईँहरूको साथ र सहयोग आम युवाको चाहिन्छ आम जनसमुदायको चाहिन्छ किनभने अहिले यस्ता अभियानहरू देशव्यापी रूपमा चलिसकेको छ यो न कुनै पार्टीको हो न कुनै जातको न कुनै धर्मको रहन्छ भ्रष्टाचारी कसैको हुन सक्दैन त्यसैले गर्दाखेरि या त्यो मेरो घरको आमा नै होस् भ्रष्टाचारीहरूलाई अहिले जसरी देशव्यापी रूपमा प्रहरी प्रशासनले मुद्दा दर्ता गर्ने बित्तिकै समातेर खोलमा हाल्ने कार्य गरिरहेको छ त्यसमा तपाईँहरू सबैले साथ कसैले छुट छैन कुनै पनि भ्रष्टाचारले छुट छैन किनभने थुप्रै किसिमका यो देशमा भ्रष्टाचार अहिले खुलिरहेको छ त्यो पटकरी त्यो खुलिरहेको अवस्था छ त्यसमा हामीहरूको ध्यान आकर्षणहोस् हामी कसैले यो देश राष्ट्रको रूपमा भ्रष्टाचार गरिने धेरै नेता कार्यकर्ताहरू अहिले विभिन्न पार्टीका समातिरहेको अवस्था छ र कर्मचारीहरू पनि समातिरहेको अवस्थामा छ त्यसैले गर्दै यो बोली यो राष्ट्र मात्र होइन यो सिङ्गो प्रदेश सिङ्गो जिल्ला सिङ्गो गाउँपालिकासम्म पनि यो अभियान चल्नेछ त्यसमा तपाईँ हामी जागरुक हुनुपर्छ र आफ्ना गाउँ टोल नगरसम्म आम भ्रष्टाचार विरुद्ध हुने अभियानमा सामिल हुनुहोस् र भ्रष्टाचारीहरूलाई कालो मुसो दलेर प्रहरीको समक्ष लगेर त्यसलाई तुरन्त खोर गर्नु आज सिङ्गो देशमा वैष्णव नेता लगायत जस जौसा मोर्चाका युवा तमाम युवा साथीहरूले यो अभियानमा सामिल भएर अगाडि बढिरहेका छन् हामीले अहिलेको सरकारलाई अहिलेको प्रधानमन्त्रीलाई अहिलेको गृहमन्त्रीलाई साथ र सहयोग दिएर यो अभियानलाई सफल पारौँ त्यही सबै